कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि तपाईँको पार्टी किन सडकमा फेरि? कम्युनिस्ट पार्टी दुवै बनाउने भनेर झल्ला झगडिएको हो, अहिले पनि एउटा त भएको छैन। वामपन्थीहरूको चाहिँ सरकार प्रचार गरिएको छ, तर यो वामपन्थी नै होइन। किन होइन? एमाले र माओवादी केन्द्र वामपन्थी होइन सिपी गजेलजी, जनता जान्न चाहन्छन्। वामपन्थी भनेको कमसेकम एउटा पश्चगामी संविधानलाई मानेर सरकारमा जाने त दुनियाँमा कहीँ वामपन्थी हुँदैन। तर देशको संविधान छ नि, सबैले मानेका छन् यो संविधानलाई। तपाईँहरूले नै होइन संविधान सभाबाट संविधान ल्याउनु पर्छ भनेर 10 वर्ष जनविद्रोह गरेको सिपी गजेलजी, त्यो बिर्सिनु भयो? होइन, बिर्सेकै छैन नि, एकदम सम्झिया छ। र अर्को कुरा, म अरूले बिर्सेको कुरा के हो भने, हामीले त त्यो बिर्सेको छैन, सम्झिराखेका छौँ। हामीले संविधान सभाबाट संविधान बनाउनु पर्छ भनेको त जनगणतन्त्रको संविधान बनाउनु पर्छ भनेको हो। यो लोकतान्त्रिक गणतन्त्रको संसदीय व्यवस्थालाई पुनर्स्थापना गर्ने संविधान बनाउने भनेकै होइन यो। तर तपाईँहरूले संविधान सभाबाट संविधान बन्नै पर्छ भनेर आन्दोलन त गरेको हो नि 10 वर्ष। होइन, गरेको पनि हो, संविधान सभाको निर्वाचन पनि भएकै हो। हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टीको रूपमा चाहिँ विजयी पनि भएकै हो। त्यसपछि त्यही पार्टीका नेताहरू प्रचण्ड बाबुरामहरूले विश्वासघात गरेर अरू पक्ष अरूसँग मिलेर अनि फेरि जनगणतन्त्रको संविधानलाई नै खारिज गराउन उनीहरू संसदीय व्यवस्थालाई मान्न पुग्यो। फेरि भएको त यो नै हो। तर यो संविधानलाई सबैले मानेका छन् सिपी गजेलजी, अब हाम्रो देशमा कम्युनिस्ट सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू त खुसी हुनुपर्ने होइन र? होइन, त्यो हामीले यो कुरा पूर्वाग्रही भएर भनेको पनि होइन। केपी ओलीजीसँग अरू त्यस्तो खुसी हुनुभन्दा मेरै राम्रो सम्बन्ध थियो, हामी सँगै जेलमा पनि बसेका थियौँ, सेन्ट्रल जेलमा। तपाईँ धेरै वर्ष अगाडि सँगै जेलमा थियो। केपी ओलीजीलाई तिमीहरूले चिन्नुभन्दा धेरै अगाडि त हामी एकैचोटि जेलमै बसेका थियौँ। म कुनै पूर्वाग्रहले भनेको होइन, व्यक्तिगत रूपमा त्यस्तो पूर्वाग्रह पनि छैन, तर नीतिगत रूपमा चाहिँ यो, म त एमाले वामपन्थी पार्टी हो, म चाहिँ माओवादी केन्द्र हो, दुईवटा दक्षिणपन्थी पार्टी मिलेर कहिले पनि वामपन्थी बन्दैन। तर हाम्रो देशमा उहाँहरूलाई नै सबैले कम्युनिस्ट भनेर भन्छन्, केपी शर्मा ओली र प्रचण्डलाई। तपाईँहरूले जतिसुकै गाली गरे पनि जनमत उहाँतिरै छ। होइन, नबुझ्नेहरूले, भ्रममा पर्नेहरूले, अथवा स्वार्थ त्यहाँबाट पुरा हुन्छ भनेर त्यो पक्षमा गीत गाउनेहरूले त गालगान भगवान् पनि, तर वास्तविक क्रान्तिकारीहरूले यसलाई वामपन्थी पनि भनेका छैनन्, कम्युनिस्ट पार्टी पनि भनेका छन्। त्यसो भए तपाईँ मलाई एउटा कुरा बताउनुहोस् त सिपी गजेलजी, अहिलेको अवस्थामा सरकार बनेको छ, दुईटै मत छ, केपी शर्मा ओलीसँग, उहाँले भारतसँग सुमधुर सम्बन्ध बनाउनु भयो, चिन जाँदै हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ, अब चिन र भारतको बिचमा सम्बन्ध एकदम सुमधुर भएको छ, नरेन्द्र मोदी यतिखेर बेजिङमा हुनुहुन्छ, तपाईँ नै बताउनुहोस् त, केपी शर्मा ओलीले त नेपाल भारत सम्बन्ध त प्रगाढ बनाउनु भयो नि। नेपाल र भारतको बिचको जो सम्बन्ध कति प्रगाढ छ भन्ने कुरा त अहिले आजकै मात्र दुईटै घटनामा तपाईँलाई भन्छु। म भर्खरै एउटा टेलिभिजन हेर्दै थिएँ, त्यहाँ कञ्चनपुरमा जहाँ गोली लागेर एकजनाको हत्या भएर एकजना सहिद हुनुभयो, ठिक त्यही ठाउँमा जनताले आफैले चाहिँ आफ्नो सुरक्षाको लागि कारको बार लगाउँदाखेरि एसएसबी आएर जबरजस्ती गरेर त्यहाँबाट उखालेर लगेर जनतालाई हातपात गरेको अहिले म देखिरहेको छु। त्यसको साथसाथै अर्को पनि समाचार आज आइरहेको छ, भारतबाट पाइपलाइन चाहिँ नेपालमा ल्याउने, त्यो पाइपलाइन ल्याएको बापतमा चाहिँ भारतको तेल चाहिँ अनवरत रूपमा नेपालमा आउनै पर्ने र नेपालले अरू तेस्रो मुलुकबाट तेल आयात नगर्नेसम्म भित्री सम्झौता छैन नि, अन्य मुलुकबाट नेपालमा तेल ल्याउन सकिँदैन नि, आयात गर्न सकिँदैन नि सिपी गजेलजी। होइन, त्यस्तो आपत परेको बेलामा नाकाबन्दी गरेको नियमित रूपमा त सकिँदैन, भारतबाटै सजिलो हुन्छ, त्यो दैले कुरा हो, त्यो हामी सबैले बुझेकै कुरा हो। तर जुन बेला नाकाबन्दी लगाइएको हुन्छ त्यो बेलामा त अप्ठ्यारो गरी पनि ल्याउनु पऱ्यो नि त, त्यो बेलामा त अर्को देशबाट अर्को मुलुकबाट ल्याउने स्वतन्त्रतालाई त कायमै राख्नुपर्छ नि, त्यो स्वतन्त्रता नै गुमाइदिएर भारतबाट मात्रै ल्याउने भनेको त त्यो झन् भारतको दास प्रवृत्ति भएन र त्यो। त्यसो भए जनता जान्न चाहन्छन्, तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ, अब तपाईँको पार्टी छ नि नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादीले
केपी शर्मा ओलीको सरकारको विरुद्धमा के गर्दैछ त? होइन, हामी सरकारले गरेका गलत कामहरूको हामी भन्दाखोर गर्छौँ, जनताको विरोधमा भएका कदमहरूको विरोध गर्छौँ, त्यसको विरुद्धमा हामी आन्दोलन चलाउँछौँ, सङ्घर्ष गर्छौँ, हाम्रो त्यही हो। थ्याङ्क यू सो मच सिपी गजुल, थ्याङ्क यू सो मच।